कति सुन्दर मूर्ति। मेरो पछाडि देखिएको सुन्दर न्युयोर्क सिटी हो। मेरो पछाडिको यो न्युपोर्ट जर्सी सिटीको टावर हो। यहाँ हेर्नुस् त कस्तो मजाले रमाइरहेछ हाँसहरू, कतिवटा पानीमा खेलिरहेछ। मैले यो हाँस नदीमा एकदम मजाले खेलिरहेको र उडिरहेको क्याप्चर गर्न मन लाग्यो। यो चाहिँ जर्सी सिटी हो, हडसन रिभरको छेउमा रहेको अग्लो अग्लो बिल्डिङ। नमस्ते, म टोमा लामा। वेलकम ब्याक टु माई च्यानल। विगत केही वर्षदेखि मैले अमेरिकाको विभिन्न रमणीय स्थानहरू हेर्न लायकका ठाउँहरू, टुरिस्ट एरियाहरू देखाउँदै आइरहेको छु। यसै क्रममा अहिलेसम्म मैले न्युयोर्कको विभिन्न रमणीय स्थानहरू हेर्न लायकका ठाउँहरू देखाउँदै आइरहेकोमा अबदेखि मैले न्युयोर्क बाहेकका अमेरिकाको अन्य विभिन्न स्थानको रमणीय ठाउँहरू, हेर्न लायकका ठाउँहरू, भिजिट गर्न लायकका ठाउँहरू तपाईहरूलाई देखाउने जमर्को गरिरहेको छु। यसै क्रममा अमेरिकाको न्यू जर्सी स्टेटको न्युपोर्ट जर्सी सिटीमा आज आएको छु। न्युयोर्कदेखि एकदमै नजिकै रहेको छ र न्युपोर्ट जर्सी सिटी 600 एकरमा फैलिएको छ। न्युपोर्ट जर्सी सिटी 1986 मा 10 बिलियन को लागतमा रियल इस्टेट टाइकुन सैमुअल जे ला फ्रैक द्वारा यो न्युपोर्ट जर्सी सिटी इस्टाब्लिश गरिएको हो, बनाइएको हो। न्युपोर्ट जर्सी सिटी लोअर म्यानहट्टनको अपोजिटमा रहेको छ। बीचमा हडसन रिभर छ, वारिपट्टि न्युपोर्ट जर्सी सिटी, बीचमा हडसन रिभर र पारिपट्टि न्युयोर्क सहर छ। न्युयोर्क सहरलाई टाढा रूपमा हेर्न चाहनुहुन्छ भने न्युपोर्ट जर्सी सिटी चाहिँ उपयुक्त ठाउँ हो। विशेष गरी हडसन रिभरको किनार देखिने गतिविधिहरू, पारिपट्टि देखिने न्युयोर्क सहर, वारिपट्टिको हडसन रिभरको किनारमा बनाइएको ठुल्ठुला अग्ला बिल्डिङहरू न्युपोर्ट जर्सी सिटीको सुन्दरतालाई थप आकर्षक बनाइएको छ। हडसन रिभरलाई यति राम्रोसँग म्यानेजका साथ सुन्दर बनाइएको छ र यो नदी एकदम सफा सुन्दर देखिन्छ र हडसन रिभरको किनारमा मान्छेहरूले आफूले चाहेका गतिविधिहरू गर्नको लागि आउने गर्दछ। जस्तै जगिङ, वाकिङ र भ्यू हेर्नको लागि, एकछिन खोलाको शीतलतालाई अनुभव गर्नको लागि, न्युयोर्क सहरलाई हेर्नको लागि यहाँ आउने गर्दछ। त्यो मात्र नभएर यो हडसन रिभरमा विभिन्न किसिमको चराचुरुङ्गीहरूले रमाइरहेको, अनि त्यसपछि खोलाको छाल। न्युपोर्ट जर्सी सिटी न्युयोर्कदेखि एकदमै नजिक पर्दछ। न्युपोर्ट जर्सी सिटी पछाडि देखिराख्नु भएको छ यो हडसन रिभर। यो जर्सी सिटीको मेन विशेषता भनेको यहाँबाट न्युयोर्क सहर पुरै देखिन्छ। अब यहाँ न्युयोर्क सहर हो। होल न्युयोर्क सहर टाढाबाट हेर्न मन छ भने न्युपोर्ट जर्सी सिटीमा आउनुहोस् भन्न चाहन्छु। एकदम 24 घण्टा डुगा, पानी जहाज ओहोर दोहोर गरिरहेको हामीले पाउँछौँ। अनि यहाँ हेर्नुहोस् पन्छीहरू, यो खोलामा माछा, हाँस, अनेक किसिमको पशु पन्छीहरू पनि पाइन्छ। अनि व्यवस्थित ढङ्गले एकदम यो नदीलाई व्यवस्थित ढङ्गले
राखिएको बनाइएको छ, यस्ता बार लगाएको छ साइडमा। अनि त्यसपछि एकदम सफा पनि छ। यहाँ छेउमा देख्न सक्नुहुन्छ यो सबै ढुङ्गाहरू एकदम साँच्चै ढुङ्गा जस्तै लाग्छ। यो ढुङ्गाहरू एकदम आर्टिफिसियल ढुङ्गा हो, सिमेन्टले बनाएको ढुङ्गा हो। हेर्दाखेरि ठक्क खोलाको किनार छेउ हामी जङ्गलतिर खोलामा जाँदाखेरि ढुङ्गाहरू देखिन्छ नि, काठहरू सुकेको, त्यस्तै हिसाबले यहाँ बनाइएको छ। यहाँ काठहरू पनि राखिएको छ। यहाँ लेखेको छ डेन्जर डु नट क्रस द रेलिङ भनेछ। यो रेलिङ क्रस नगर्नु भनेछ। अनि टक्क यहाँ ढुङ्गा हेर्नुहोस् न, साँच्चै ढुङ्गा जस्तो लाग्छ। यो सिमेन्टको आर्टिफिसियल ढुङ्गा बनाएको हो। खोलाको छाल, अति आनन्द लाग्ने पारिपट्टि न्युयोर्क सहर। अनि मलाई छालहरूलाई निहाल्दै चराचुरुङ्गीहरू हेर्दै अनि त्यसपछि आएर अब विभिन्न किसिमको वरिपरि चाहिँ रेसिडेन्टल एरिया पनि छ, अफिसहरू पनि छ, सपिङ मल पनि छ, रेस्टुरेन्ट पनि छ। अति नै यो न्युपोर्ट जर्सी सिटी अत्यन्तै राम्रो छ। अनि मान्छेहरूले यो वरिपरि चाहिँ बिहान बेलुका जकिङ गर्ने, एउटा के भन्छ त्यसलाई, वाक गर्ने, मर्निङ वाक, इभिनिङ वाक, डे वाक, जे भने पनि त्यस्तो गर्न सकिन्छ। यहाँ हेर्नुहोस् त कस्तो मजाले रमाइरहेछ हाँसहरू। कतिवटा पानीमा खेलिरहेछ, कुनै त पानी बाहिर पनि आएर बसिरहेछ। अति नै सुन्दर देखिएको छ। अनि यो सिटीमा विभिन्न कम्युनिटीहरू बसोबास गरेको पाइन्छ। विशेष गरी मैले देखे अनुसार व्हाइट पिपुल र इन्डियन पिपुलहरू धेरै बसेको छ। अब यता पछाडिपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले एकदम ठुलो ठुलो रेसिडेन्टल अपार्टमेन्टहरू एकदम व्यवस्थित ढङ्गले बनाइएको छ। अनि अफिस, अघि रेसिडेन्टल अफिस, सपिङ मल, रेस्टुरेन्ट, इन्टरटेनमेन्टका एउटा सेन्टर ठाउँहरू पनि थुप्रै छ। अब यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू मजाले खोलाको छेउमा कोही पढिरहेका छन्, कोही आफ्नो खाइरहेका छन्, कोही चाहिँ खोलातिर हेरेर मोबाइल चलाउँदैछन्। घुम्दै घुम्दै जाँदा बीच बीचमा एकदम व्यवस्थित ढङ्गले बेन्चहरू राखिएको छ। घुम्दा घुम्दै एकछिन थकाइ मार्दै रेस्ट गर्नको लागि टक्क बेन्चमा बसेर आराम गरेर फेरि जान सकिन्छ, घुम्न सकिन्छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ न्युपोर्ट जर्सी सिटीको अर्को एउटा मेन विशेषता यो टावर हो। हामीले गुगलमा न्युपोर्ट जर्सी सिटी हान्न बित्तिकै यो टावरको तस्बिर पनि देख्न सक्छौं। म यो टावरको नजिकै जान लागेको छु। यो टावर चाहिँ अलि विशेष हिसाबले सानो भए पनि न्युपोर्ट जर्सी सिटीको साइन जस्तै मान्न सकिन्छ। न्युपोर्ट जर्सी सिटी भन्न बित्तिकै यो टावरलाई हामी सम्झिन्छौं। पहिले चाहिँ मैले 1-2 वर्ष अगाडि आउँदाखेरि टावरको नजिकै गएर भनौं न छुन मिल्ने टाइपले हामी जान सक्थ्यौं। अहिले टावरको वरिपरि बारिएको छ।
विशेष गरी यो एउटा सुरक्षाकै लागि हो अथवा के यहाँ मेन्टेन गर्न खोजिएको केही कारण हुन सक्छ। केही यहाँ इन्फर्मेसनहरू त लेखिएर राखिएको त छैन। पहिले चाहिँ भित्रसम्म जान मिल्थ्यो। अब यहाँ हेर्नुहोस्, चराहरू आफ्नै हिसाबले चौरमा रमाइरहेका छन्। म अहिले ठ्याक्कै यो टावरको अगाडि उभिएको छु। पारिपट्टि देख्न सक्नुहुन्छ न्युयोर्क सहर, म उभिएको ठाउँ लिएर अनि न्युपोर्ट जर्सी सिटी भयो। पारिपट्टि न्युयोर्क सहर भइ नै हाल्यो। वारिपट्टि हेर्नुहोस् मेरो पछाडि न्युपोर्ट जर्सी सिटीको अग्ला अग्ला गगनचुम्बी बिल्डिङहरू। यो नदीको छेउमा धेरै जसो चाहिँ रेसिडेन्टियल बिल्डिङहरू छ। यसरी हडसन रिभरको छेउमा पनि बेन्चहरू राखिएको छ ताकि मान्छेले सजिलै नदीको छालको शीतलता पाओस् र नदीलाई हेर्न सजिलो होस् भन्नको लागि यसरी बेन्चहरू राखिएको छ। यहाँबाट न्युयोर्कको विभिन्न प्रसिद्ध ठाउँहरूलाई हामीले अवलोकन गर्न सक्छौँ। जस्तै वर्ल्ड ट्रेड सेन्टर, इम्पायर स्टेट बिल्डिङ, लिटल आइल्यान्ड, एड्ज, टाइम्स स्क्वायर, त्यसै गरी सेन्ट्रल पार्क, विभिन्न न्युयोर्कको हेर्न लायकका ठाउँहरू यहाँबाट एउटै स्थानबाट हामीले हेर्न सक्छौँ। पारिपट्टि हेर्नुहोस् एड्ज, यो चाहिँ लिटल आइल्यान्ड, यो चाहिँ वर्ल्ड ट्रेड सेन्टर, अनि उता टाइम स्क्वायर यहाँबाट सजिलै मैले देखिरहेको छु। यसरी तपाईले टाढाबाट न्युयोर्क सहरको विभिन्न प्रसिद्ध ठाउँहरू हेर्न मन छ भने यहाँ न्युपोर्ट जर्सी सिटी को हडसन रिभर को किनारमा आउनुहोस् भन्न चाहन्छु। न्युपोर्ट जर्सी सिटी घुम्दै गर्दा यो स्पट चाहिँ सबभन्दा बेस्ट लाग्यो। यहाँबाट यो ठाउँबाट अझ विशेष न्युयोर्क सहरलाई राम्रोसँग देख्न सकिन्छ र न्युयोर्क सहरलाई हेर्नको लागि विशेष देखिन्छ। पारिपट्टि न्युयोर्क सहर भइ नै हाल्यो। म अब वारिपट्टिको जर्सी सिटी पनि देखाउँदैछु। अब यतापट्टि न्युपोर्ट जर्सी सिटी भयो। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ अति सुन्दर व्यवस्थित ढंगले बनाइएको बिल्डिङहरू छ। यो बीचमा हडसन रिभर भयो र पारिपट्टि न्युयोर्क सहर भयो। अब यहाँ हेर्नुस्, तपाईहरुले देख्न सक्नुहुन्छ यसरी यो एकदम अब्जर्भेसन भनौं न अवलोकन गर्ने ठाउँहरुमा यस्तो टेलिस्कोपहरु राखिएको हुन्छ ताकि पर्यटकहरुले मजाले टाढाको ठाउँहरु पनि न्युयोर्क सहरलाई अझै नजिकबाट हेर्न चाहियो भने यो टेलिस्कोपबाट हामीले नजिकबाट पनि हेर्न सक्छौं। यो प्राय जसो टेलिस्कोपहरु यस्तो विशेष ठाउँहरुमा न्युयोर्कको घुम्न लायकका ठाउँहरुमा यस्ता टेलिस्कोपहरु बीचबीचमा राखिएको हुन्छ। यहाँ पनि रहेछ। यहाँ हेर्नुस्, अब जर्सी सिटीको अग्ला अग्ला ठुल्ठुलो बिल्डिङहरु
यहाँ रेसिडेन्टियल बिल्डिङहरू, अफिस बिल्डिङहरू, इन्टरटेनमेन्टको लागि सेन्टरहरू, रेस्टुरेन्टहरू, सपिङ सेन्टरहरू, यी सबै कुराहरू अभाइलेबल छ न्युपोर्ट जर्सी सिटीमा। न्युपोर्ट जर्सी सिटी विशेष गरी 600 एकरमा फैलिएको छ। म अझ घुम्दैछु, तपाईँहरूले अनुमान लाउन सक्नुहुन्छ कि यो कति ठुलो क्षेत्रफलमा फैलिएको छ। म अझै हडसन रिभरको किनारै किनारै जर्सी सिटी घुम्दैछु। वारिपट्टि जर्सी सिटीलाई हेर्दै, पारिपट्टिको न्युयोर्क सहरलाई हेर्दै, बिचको हडसन रिभरलाई हेर्दै म चाहिँ घुम्दैछु। म जहिले पनि भन्ने गर्छु नि, प्रेजेन्टेसन इज द मोस्ट इम्पोर्टेन्ट भनेर। प्रस्तुतिकरण एकदम ठुलो कुरा हो। यही नदीलाई फोहोर पारेर जथाभावी लथालिङ्ग व्यवस्थित बार नलगाएर वरिपरि बनाइएका बिल्डिङहरू जथाभावी व्यवस्थित रूपमा नक्सा अनुसारले बनाइन्न भने कति नराम्रो देखिन्थ्यो। अब यो हरेक कुरा व्यवस्थित प्रस्तुतिकरण राम्रो हुँदाखेरि मान्छेहरू बस्न लायक पनि भएको छ, हेर्न लायकको खोला पनि छ, चराचुरुङ्गीहरू पनि रमाइरहेछ, खोला पनि सुन्दर सफा छ, कलकल। पारिपट्टि न्युयोर्क सहर छ, वारिपट्टि न्यू जर्सी सिटी छ। प्रस्तुतिकरण प्रेजेन्टेसनले गर्दा सुन्दर सफा आफ्नो ठाउँमा, नदी आफ्नो ठाउँमा सफा छ, सहर आफ्नो ठाउँमा सफा छ, चराचुरुङ्गीहरू त्यस्तै खोलामा आफ्नो हिसाबले रमाइरहेको छ। यो चाहिँ न्युपोर्ट जर्सी सिटीको बिल्डिङहरू हो। यो रिभर अत्यन्तै 24 घण्टा बिजी हुन्छ। यो हडसन रिभरमा 24 घण्टा पानी जहाज, डुङ्गाहरू चलिरहेको हुन्छ। म अझै घुमेर सकेको छैन, अझै घुम्दैछु। रिभरको छेउछेउमा विभिन्न किसिमको बिरुवाहरू पनि पाइन्छ। यो चाहिँ सल्ला हो, अनि यो सल्लाहको रुख देख्न सक्नुहुन्छ। रोजको बुट्टा हो। रोज अहिले चाहिँ सिजन नभएको हुनाले ओइलिएको छ, सायद पछि 1-2 महिनापछि एकदम राम्रो फुलेर राम्रो देखिने छ। म चाहिँ घरि नदीको छेउतिर रमाउँदै घरि जर्सी सिटीको बिल्डिङको छेउछेउमा जाँदै रमाइरहेको छु। यो पारिपट्टि बीचमा एउटा बिल्डिङ देखिन्छ। त्यो बिल्डिङबाट सिधा नदीको बीचमा बनाइएको छ। अनि त्यो बिल्डिङको बीचमा जाने ठाउँमा पनि जहिले पनि म 2-3 चोटि आएँ, त्यो ब्लक एकदम बन्द गरेको नै देखिन्छ। मेरो विचारमा त्यो नदीको बीचमा बनाइएको बिल्डिङ चाहिँ केही विशेष हुन सक्छ, कुनै ओकेजन विशेष दिनमा मात्र खुल्छ जस्तो लाग्यो। एकदम नदीको बीचमै बनाएको छ त्यो बिल्डिङ, अनि जहिले पनि त्यो जाने बाटो चाहिँ बन्द नै, क्लोज नै हुन्छ। समरमा छेउछेउमा यो बिल्डिङ साइडतिर हरियो घाँसहरू, विभिन्न फुलहरू, रोजहरू हराभरा देखिन्छ। अहिले यहाँ देखिराख्नु भएको छ यो घाँसहरू अहिले चाहिँ सुकेको छ,
समरमा एकदम राम्रो हरियो देखिन्छ। यहाँ रोजहरू पनि फुलिएको हुन्छ, ढकमक्क राम्रो देखिन्छ समरको टाइममा। अघि मैले देखाएको थिएँ नि त्यो नदीको बीचमा एउटा ठुलो बिल्डिङ बनाएको छ भने यो त्यो बिल्डिङ जाने बाटो हो। जहिले पनि यो चाहिँ क्लोज नै हुन्छ, एकदम विशेष दिनमा मात्र खुल्छ होला। यो फेरि न्युपोर्ट जर्सी सिटीको एरिया देखाउँदैछु मैले। हेर्नुहोस् पछाडिपट्टि सानो पार्कहरू बनाइएको छ, राम्रो बिल्डिङहरू बनाइएको छ। अघि टाढाबाट देखिने अग्लो ठुलो गोलो बिल्डिङ मेरो पछाडि देखिराख्नु भएको छ। अब म त्यो बिल्डिङको नजिकै पुग्न लागेको छु। मेरो पछाडि देख्न सक्नुहुन्छ विभिन्न डिजाइनको सुन्दर अग्लो बिल्डिङहरू रहेको छ। हर्सन रिभर साह्रै बिजी खोला हो, कहिले डुगा गइरहेको छ, कहिले न्युपोर्ट जर्सी सिटीको अर्को मेन विशेषता राम्रो एउटा मूर्ति छ। यहाँ पछाडि देख्न सक्नुहुन्छ व्हाइट मूर्ति। यहाँ घुम्दै यहाँ हेर्नुहोस् न्युपोर्ट जर्सी सिटीको न्युपोर्ट हो। न्युपोर्ट भनेर लेखेको छ न्युपोर्ट। यो ठाउँको नाम हो न्युपोर्ट जर्सी सिटी। यहाँ मजाले लेखेको छ। न्युपोर्टको अर्को विशेषता हो यो सुन्दर मूर्ति। पछिबाट बनाएको एकदम व्हाइट मूर्ति, एकदम ठुलो मूर्ति छ। पछाडिबाट मैले अहिले देखाइरहेको छु। अहिले राम्रो देखिरहेछ ठ्याक्क नदीको बिचमा। न्युपोर्ट जर्सी सिटी न्यू जर्सी अक्टोबर 21, 2021। यो मूर्ति 2021 मा बनाएको रहेछ। आज न्युपोर्ट न्यू जर्सी घुम्ने क्रममा अब हामी फर्किने क्रममा छौं। यो पुरै घुमिरहँदाखेरि सबसे राम्रो चाहिँ यो स्पोट लाग्यो। यहाँबाट चाहिँ न्युयोर्क सहर एकदमै सुन्दर देखिने रहेछ। पछाडि देख्न सक्नुहुन्छ वर्ल्ड ट्रेड सेन्टर, इम्पायर स्टेट बिल्डिङ, लिटल आइल्यान्ड, अनि अति सुन्दर देखिने रहेछ यहाँबाट। अहिले चाहिँ यो चाहिँ मेन बीचमा स्पोट पर्ने रहेछ। मान्छेले फोटो खिच्दा पनि भिडियो खिच्नको लागि यो चाहिँ बेस्ट रहेछ। हामी घुम्ने क्रममा यो पायौं। अब अलिकति हामी फर्किने क्रममा छौं। अब
अहिले झन् अलिकति सिरसिर हावा, पानीको छालको साउन्ड, माथि हेलिकप्टर पनि चलिरहेको छ, मिक्स साउन्ड आइरहेको छ। मेन राम्रो देखिने भ्यू भइरहेको हुनाले एउटा न्युपोर्टको टावर पनि यही पछाडि देख्न सक्नुहुन्छ तपाईहरुले। अति नै राम्रो छ। आज मैले तपाईहरुलाई अमेरिकाको ट्राभल भिडियो देखाउने क्रममा अमेरिकाको न्यू जर्सी स्टेटको न्युपोर्ट जर्सी सिटी तपाईहरुलाई घुमाए, देखाए, म आफै पनि रमाए। अति नै राम्रो सम्मिश्रण लाग्यो यो जर्सी सिटी, न्युपोर्ट जर्सी सिटी। के मानेमा भने बीचमा हडसन रिभर, वारिपट्टि जर्सी न्युपोर्ट जर्सी सिटी, पारिपट्टि न्युयोर्क सिटी पुरै देख्ने गरी। यदि तपाई हामीले न्युयोर्क शहरलाई पुरै हेर्न चाहनुहुन्छ भने न्युपोर्ट जर्सी सिटी पक्कै पनि घुम्नुस् भन्न चाहन्छु। यो जर्सी सिटीमा आज मैले तपाईलाई देखाएँ। हडसन रिभरको किनारै किनारै न्युयोर्क सिटीलाई निहाल्दै, जर्सी सिटीलाई निहाल्दै त्यहाँ भएका हरेक चिजहरू, रुख बिरुवादेखि लिएर चराचुरुङ्गीदेखि लिएर राम्रो राम्रो टावरदेखि लिएर यति ब्युटिफुल मेरो पछाडि स्ट्याचु छ, स्ट्याचुहरू विभिन्न किसिमको देखाउँदै घुम्दै तपाईहरुलाई प्रस्तुत गर्यो। पक्कै पनि तपाईहरुलाई राम्रो लाग्ने छ। म पनि रमाइलो गरे आज तपाईहरुलाई। अनि आगामी दिनमा पनि यस्ता राम्रा राम्रा अमेरिकाको न्युयोर्क सिटीको, जर्सी सिटीको अथवा अरू स्टेटको, अहिले मैले सधैँ चाहिँ न्युयोर्क सिटीको रमणीय ठाउँहरू देखाउँदै आइरहेको छु। अब पछिल्लो चरण चाहिँ मैले न्यू जर्सीको विभिन्न रमणीय ठाउँहरू पनि तपाईहरुलाई देखाउने प्रयास गरिरहेको छु। पहिलेको भिडियो तपाईले योभन्दा पहिलेको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। संसारकै सुन्दर र ठुलो विशाल मन्दिर स्वामीनारायण अक्षरधाम मन्दिर न्यू जर्सीको देखाएको थिएँ। आज चाहिँ न्युपोर्ट जर्सी सिटी तपाईहरुलाई घुमायो, देखाएँ। पक्कै पनि तपाईहरुलाई रमाइलो लाग्छ। आगामी दिनमा पनि यस्ता रमाइला भिडियोहरू हेर्न चाहनुहुन्छ भने टोमा लामा च्यानल, मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, हेर्नु होला, भिजिट गर्नु होला, इन्टरटेन गर्नु होला, केही आइडिया लिनु होला, इन्फर्मेसनहरू लिनु होला। मैले सँगसँगै भिडियो देखाउनुको पछाडि मैले एउटा सन्देश पनि दिने गरेको छु, केही इन्फर्मेटिभ पनि तपाईहरुलाई दिने गरेको छु। तपाईहरु पनि म जस्तै घुम्नुस् है भन्न चाहन्छु। नयाँ ठाउँ पुगेपछि, नयाँ ठाउँ गएपछि नयाँ भिजन आउँछ, रिफ्रेस हुन्छ। अहिले लाइफलाई अलिकति नयाँ एक्सपिरियन्स गर्न चाहिँ पाउँछ। त्यो घुम्नु छ भने पहिला मेरो भिडियो हेरेर मात्र घुम्नु होला है। अनि तपाईहरुले आइडिया हुनेछ पक्कै पनि है त। Keep loving, keep smiling, keep supporting Choma Lama channel. Don't forget to like, share, comment and subscribe my Choma Lama channel. Bye bye.